नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, नयाँ सरकार गठनका लागि राजनैतिक दलहरूका बीचमा तीव्र छलफल अगाडि बढेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आह्वानमा मुख्य 3 दलका नेताहरूको बैठक गएको शुक्रबार बसिसकेको छ। नयाँ सरकार आफ्नो नेतृत्वमा बनाउनका लागि सहयोग गर्न माओवादी केन्द्र र जनता समाजवादी पार्टीलाई नेपाली कांग्रेसका सभापतिले आह्वान गरेका छन् र कांग्रेस सभापतिको यो आह्वान बमोजिम जनता समाजवादी पार्टीले आन्तरिक रूपमा सरकार गठनका सन्दर्भमा छलफल आरम्भ गरेको छ। खासगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जुन नयाँ निर्वाचनमा जाने निर्णय थियो संसद विघटन गरेर, त्यति बेलै उहाँले भन्नुभएको थियो कि यो अब आफ्नो विकल्पमा नयाँ सरकार बन्न अत्यन्तै कठिन भएका कारणले गर्दा निर्वाचन नै अहिलेको राजनैतिक अन्योलताको निकास हो र निर्वाचन नै एकमात्र विकल्प हो भनेर उहाँले घोषणा गर्नुभएको थियो। र त्यस यता सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो र प्रधानमन्त्रीको विकल्पमा अर्को सरकार गठनको प्रक्रिया संसद पुनर्स्थापना भए पश्चात लगत्तैबाट आरम्भ भएको थियो। तर अहिलेसम्म पनि त्यसले एउटा निष्कर्ष प्राप्त गर्न सकिराखेको छैन। यस हिसाबले प्रधानमन्त्रीले नयाँ निर्वाचनका लागि गरेको घोषणा कतै राजनैतिक दृष्टिकोणले सुझबुझपूर्ण नै थियो कि भनेर पनि भन्न सकिने विषय अहिले सार्वजनिक हुँदै आएको छ। खासगरी प्रधानमन्त्री केपी शर्मा ओलीकै सत्ता निरन्तरता हुन्छ या विकल्पमा नयाँ गठबन्धनको सरकार बन्छ, यो मुख्य चासोको विषय हो र निर्वाचनतर्फ मुलुकको राजनीति अगाडि बढ्न खोज्दैछ। खासगरी निर्वाचन किनभने ढिलो चाँडो 2 वर्ष त यसै पनि निर्वाचनमा जाने परिस्थिति संविधानमै व्यवस्था छ। तर अहिले पनि यदि सरकार बन्न सकेन भने संविधान त नै निर्वाचनमा र नयाँ म्यान्डेट लिनुपर्ने परिस्थिति बन्न सक्छ। नयाँ निर्वाचन कि अर्को गठबन्धनको सरकार, यो विषयको सेरोफेरमा रहेर आजको बहसमा हामी विषय अगाडि बढाउनेछौँ। यो विषयमा बहस गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता प्रदीप पौडेल र नेकपा एमालेका नेता शेरबहादुर तामाङ उपस्थित हुनुहुन्छ। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। सबभन्दा पहिला शेरबहादुर तामाङजीबाट म यो कार्यक्रम आरम्भ गर्न चाहन्छु। अघि पनि मैले भने कि मुख्य प्रश्न आज यो छ कि नयाँ सरकार अबको विकल्प हो या नयाँ निर्वाचन अबको विकल्प हो? तपाईँको विचारमा के हो? अब नयाँ सरकार तपाईँले भनिराख्नु भएको छ, यसप्रति मेरो विमति नै छ। के नयाँ सरकार? कसको सरकार? पात्र उनै पुरानो घिसिपिटेका मान्छेहरू, उनैलाई बोकेर सरकार गठन गर्ने नयाँ सरकार हुन्छ। नयाँ एजेन्डासहित नयाँ मान्छे आऊ न, अनि नयाँ सरकार हुन्छ। त्यसैले नयाँ सरकार म भन्न सक्दिनँ। अब यदि केपी ओलीलाई विस्थापन गरेर उही पुरानो अनुहारहरूलाई दोहोरेर के न नयाँ सरकार गठन हुन सक्दैन, यो सत्य कुरा हो। र जहाँसम्म अब निर्वाचनको कुरा छ, अर्को सरकार गठन हुने प्रक्रिया किन गर्नु पर्यो, कसलाई चाहेको हो? किनभने केपी ओलीलाई जनताले विश्वास गरेर केपी ओलीले सरकार चलाइराख्नु भएको छ, निरन्तरता छ। केपी ओलीले निरन्तर चलाउनु हुनेछ। यदि केपी ओलीले निरन्तर चलाउने स्थिति बनेन भने फेरि पनि निर्वाचन हुन्छ। निर्वाचन बाहेक अर्को विकल्प छ। उहाँलाई माओवादी केन्द्रको समर्थन अहिलेसम्म प्राप्त छ, तर माओवादी केन्द्रले आज हो कि भोलि हो समर्थन फिर्ता लिने भनेर घोषणा गरिराखेको छ। घोषणा गरिहाले भो, लिहाले भो, धेरै अगाडिदेखि भनेको हामीले लिनुहोस् न, फिर्ता लिनुहोस्। अनि फिर्ता समर्थन प्रधानमन्त्रीको सरकार निरन्तर चल्ने भयो त तपाईँको विचारमा? त्यस पछाडि संविधानको धारा अनुसार अगाडि बढ्छ। संविधानको धारा 76 उहाँ बाहेक प्रधानमन्त्री चलाउन सक्ने मान्छे आजको दिनमा यो संसद तय गर्न सक्दैन, नेता तय गर्न सक्दैन। पौष 5 पछि के न एकदमै पौष 5 मा एकदम के भयो असंवैधानिक भयो भनेर केपी ओलीलाई गला त्याउँछु निकाल्छु भन्ने समर्थन फिर्ता त लिन नसक्नेहरूले अनि विकल्प सरकार दिन सक्छ? देख्यौ नि त सरकार। र त्यसपछि पनि त फागुन 11 गतेको निर्णयपछि त यत्रो दिन आइसक्यो। केपी ओली नै त हुनुहुन्छ, को छ त त्यसको विकल्प दिन सक्छ? नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेर पार्टीहरूको बैठक गरिसक्यो। एकदम त्यो त बनाइहाले भयो। मैले भन्छु कि यदि नेपाली कांग्रेसको नेतृत्वमा कमरेड प्रचण्डले भने जस्तो कम्फर्टेबल सरकार हुन्छ भने सबभन्दा खुसी हामी हुन्छ। कम्फर्टेबल उहाँहरू कतिको खुसी हुनुहुन्छ थाहा छैन सरकार गठन गर्न सक्दा पनि, तर हामी उहाँले त फेरि अर्कै सन्दर्भमा कम्फर्टेबल भन्नुभएको थियो। त्यस्तो कम्फर्टेबल भन्नु खोज्नु सरकार बनाउनुहोस्, होइन सक्नुहुन्छ भने बनाउनुहोस्। होइन, वर्तमान प्रधानमन्त्रीको विकल्पमा अर्को सरकार बन्ने बित्तिकै त्यो चाहिँ अरूको कम्फर्टेबल हुन्छ भन्ने अब तपाईहरुको त्यो त उहाँ व्याख्या नै गर्नुभयो त। अब एकदम ठुलै नेताहरूले व्याख्या गर्नुभएको छ, होइन? त्यसो भएको कारणले हामी त के चाहन्छौँ भने यही सरकारलाई यदि समर्थन उहाँले तुरुन्तै फिर्ता लिने हो भने लिइहाल्नुहोस् भनेका छौँ।
अनि त्यस पछाडिको परिस्थितिमा कुन दलहरूको बिचको समीकरण बन्छ। आज तपाईँसँग बोलिरहँदा पनि त अब अहिले भर्खरै पनि तपाईँको सम्माननीय प्रधानमन्त्रीजीसँग कुनै दलको अहिले लाइभ प्रसारण भइरहेको छ, कुनै दलको चाहिँ छलफल चलिरहेको छ। त्यसो भएको कारणले अब केपी ओलीलाई त्यतिकै सजिलै यति भने जस्तो एकदम आजको भोलि विस्थापन गर्न सक्नुहुन्छ? सक्नुहुने भए आउनुहोस् न त। किन फागुन 11 पछिको निर्णयपछि धेरै धेरै दिन यता आइसकेको छ। अनि बाहिर बोलेर बस्ने संसद त छ नि त, संसदमा सदस्यहरू छन्, सही गराएर 138 पुर्याए भयो। कसले छेक्या छ त त्यो कुरामा? हामीले त छेक्या छैनौँ। प्रदीपजी, खासमा यो छेक्यो कसले? किन नेपाली कङ्ग्रेस संसदीय व्यवस्थाको पक्षपाती हो। प्रधानमन्त्रीका विरुद्धमा तपाईँको चाहिँ के भने वैकल्पिक गठबन्धन बनाउने र त्यसको लागि कङ्ग्रेसले नेतृत्व गर्ने भनेर जुन भनिएको थियो, यहाँले नैतिकताको आधारबाट प्रधानमन्त्री राजीनामा दिनुपर्छ त भन्नुभयो, तर संसदीय अभ्यासका अनुसार त्यो गणित अथवा त्यो प्रक्रियामा जानु भएन कि? किन ढिलो गरे? किनभने उहाँले भने जस्तो ओलीको विकल्प दिन अप्ठ्यारो रहेछ। मतलब यो विषय यस्तो हेर्नुहोस्, यो विषय प्राविधिक पक्षसँग गणितसँग जोडिएको छ। खास सबै दलहरू त्यसको परिणामसँग डराइरहेको स्थिति छ। अब परिणाम राजनीतिमा प्रधान कुरा होइन मेरो विचारमा, होइन। तत्क्षण चाहिँ कुन विषय कस्तो हो, होइन, विवेकका आधारमा बोल्नुपर्छ, होइन। अब कसैलाई पार्टीभित्र आबद्ध भएको कारणले पार्टीको नेतालाई जबरजस्ती समर्थन गर्नुपर्ने हुन्छ, होइन। अब त्यो चाहिँ आफ्ना कुरालाई जबरजस्त भनिरहनु पर्ने हुन्छ। तर यथार्थ कुरा के हो मेरो विचारमा भने अदालतले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनेको। असंवैधानिक भनिसकेपछि अब भनेको प्रधानमन्त्री संसद विघटन गर्न चाहनुहुन्थ्यो, उहाँले विघटन गरेकै हो। 5 वर्षका लागि निर्वाचित भएका सांसदहरू प्रधानमन्त्रीको कदमबाट विघटित भए। आफूलाई जसले विघटन गर्यो त्यही व्यक्तिलाई त्यही संसदले बहुमत दिने अथवा चाहिँ उहाँ मान्यज्यूले भन्नुभएको जस्तो निकाल्न नसक्ने, यो चाहिँ सांसदको विवेकमा पनि प्रश्न उठ्ने एउटा विषय हो। अर्को विषय चाहिँ मेरो विचारमा के लाग्छ भने दलहरू केपी ओलीको विकल्पै दिन नसक्ने हो त? अरू दलले त्यो हैसियतै राख्दैनन् त? आजसम्म त्यस्तै देखियो हो, होइन। मतलब यो कस्तो हो भने एकदमै आफ्नो निहित स्वार्थ अभिष्ट पुरा गर्नका निम्ति भइरहेको गठबन्धन जस्तो देखिन्छ। जस्तै 3 वर्षसम्म केपी ओलीज्यूसँग दुई तिहाई थियो, उहाँले मधेसवादी दलले चाहेको जस्तो संविधान संशोधन गर्नका लागि त केही पनि गर्नु भएन नि। आज यसो हेर्दा हिजो मधेसवादी दलले सबैभन्दा बढी चाहिँ मधेस विरोधी नेता केपी ओली हो भनेर भनिरहेको थियो, तर आज के भन्छ भने हाम्रो एजेन्डामा सबभन्दा नजिक चाहिँ केपी ओलीजी हुनुहुन्छ। त्यसैले एजेन्डामा नजिक भएको होइन, इन्डिभिजुअल व्यवहारमा स्वार्थहरू मिल्ने परिस्थिति मिलेर यस्तो भइरहेको। त्यसैले नेपालको राजनीति नैतिकता प्रदान भइरहेको छैन, एजेन्डा प्रदान भइरहेको छैन। यो जसले सक्छ त्यसले गर्ने, त्यसैले यो सक्नेले गर्ने ढङ्गबाट यो अगाडि बढिरहेको छ। यसले चाहिँ दीर्घकालीन रूपमा यो व्यवस्थाका प्रति धेरै ठुलो चाहिँ लोकप्रियता आर्जन गर्ने स्थिति बनाउँदैन। हाम्रो राजनीति फेरि पनि एउटा अस्थिरताको बाटोतिर गयो, एउटा जबरजस्तको बाटोतिर गयो। अहिले हेर्दा त नेपालको राजनीति त यो 52-53 सालतिर फर्केको जस्तो देखिन्छ। हामीले अग्रगामी भनेर धेरै कुराहरू भन्यौँ, तर संस्कारका हिसाबले, संस्कृतिका हिसाबले, मान्यताहरूको हिसाबले, प्रवृत्तिका हिसाबले केही पनि फेरि। तर प्रदीपजी, सर्वोच्च अदालतले एउटा निर्णय गर्यो जहाँ नेकपा भन्ने पार्टी चाहिँ पूर्ववत अवस्थामा एमाले र माओवादी बनाइदिइसके पछाडि तपाईँले चाहेर नचाहेर पनि संसदीय अभ्यासमा प्रवेश गर्नुपर्ने परिस्थिति बन्यो। तपाईँले भने ठिक हो। त्यसो हुँदा तपाईँलाई केपी ओलीले संसद विघटन गर्ने व्यक्ति नैतिकताका आधारमा उहाँ पदमा बस्न योग्य हुनुहुन्न भनेर भने प्रधानमन्त्रीले त भनिराख्नु भएको छ बहुमत पुर्याएर मलाई यो कुर्सीबाट हटाउनुहोस्, म जुनसुकै बेला तयार छु। उहाँको सांसदले भनिराख्नु भएको छ जसले समर्थन फिर्ता लिने भन्नुभएको छ भनेर किन गीत गाइरहेको, लिए भइहाल्यो भनेर भन्नुभएको छ। मतलब त्यो एउटा किन नजानु भएको? नैतिकताको प्रश्नबाट प्रधानमन्त्री चुकिसक्नुभयो नम्बर 1, होइन। त्यो कुरासँग उहाँ आफू जोडिन पनि चाहनु भएन। त्यो सम्बन्धी विषयसँग उहाँले चाहिँ सन्देश दिन पहिले क्लियर गरिसक्नु होइन। अब उहाँ चाहिँ कस्तो भने अहिले चाहिँ पुरै गणितलाई कन्ट्रोल गरेर होइन सत्तामा बस्ने खेल भइरहेको छ, होइन। अब चाहिँ जस्तै के अरे प्रधानमन्त्रीले भन्नुभएको छ निकाले भइगयो नि, समर्थन लिए। माओवादीले पनि एकदम चाहेर मनले केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा राखिरहन खोजेको होइन। त्यहाँ टेक्निकल समस्याहरू कानुनसँग जोडेर हेर्दा चाहिँ विभिन्न खाले समस्याहरू छन्। अब जस्तै माओवादी पक्ष निर्वाचनमा जान एकदमै धेरै डराएको देखिन्छ। केपी ओली सत्तामा बसेर उहाँले निर्वाचन चाहेको होइन। निर्वाचन चाहेको प्रधानमन्त्रीले त अथवा फ्रेस म्यान्डेट लिन चाहेको प्रधानमन्त्रीले त राजीनामा दिएर गर्नु पर्यो नि। सत्तामा बसेर निर्वाचन गरेर सत्तालाई म्यानिपुलेट गर्ने,
र आफूले जित्ने प्रयोजनका निम्ति उहाँले चाहनु भएको। अनि माओवादी पक्षले त्यो निर्वाचन किन नचाहेको भने सत्ताको दुरुपयोग गरेर केपी ओलीले एक्लौटी ढङ्गले निर्वाचन गर्छन् होइन, हामी पछाडि परिन्छ भनेर नचाहेको। यो सबै कुरा आफ्नो स्वार्थसँग जोडिएर हेरिएको छ। अब यो सबै कुराको फैसला चाहिँ संविधानका धाराहरूले गर्छन्। मैले मेरो दृष्टिकोण मात्रै व्यक्त गर्ने हो। तर नेपाली कांग्रेस अपोजिसनको पार्टी हो, यसले नैतिकताको विषय पनि उठाउनुपर्छ। हामी संसदीय व्यवस्था मान्नेहरूले नैतिकताको विषय नै राजनीतिमा हुन्न भनेर भन्न मिल्दैन। त्यसैले आज चाहिँ नेकपा एमाले विपक्षमा हुन्थ्यो, हाम्रो ठाउँमा हुन्थ्यो र चाहिँ हामी चाहिँ नेकपा एमालेको ठाउँमा हुन्थ्यौँ भने यस्तो हुँदैन थियो, यति धेरै शान्त हुँदैन थियो। त्यसैले हाम्रा प्रति अहिले धेरै टिका टिप्पणी के भइरहेको छ भने यस्तो बेलामा पनि तिमीहरूले यो कुरालाई जोरदार ढङ्गले उठाएनौ। केपी ओलीजीले गर्नुभएको गल्तीका बारेमा कांग्रेसले जोरदार रूपमा चाहिँ यो विषयलाई जनताका बीचमा लिएर जाँदा कांग्रेसलाई नै फाइदा हुन्छ नि। नेपालको राजनीति सुदृढ गर्ने कुरामा नै यसले चाहिँ एउटा इँटा थप गर्छ नि। यो त कस्तो भयो भने केपी ओली भन्ने पात्रले जे पनि गरे हुने होइन, उहाँलाई कसैले केही पनि गर्न नसक्ने, नेपालको राष्ट्रिय राजनीतिमा उहाँको विकल्पै आउन नसक्ने, राम्रो गरेर होइन, सकारात्मक पक्षबाट होइन, जबरजस्त गरेर उहाँ निर्विकल्प हुने जुन खालको परिस्थिति देखिएको छ यसले लोकतन्त्रलाई सुदृढ बनाउन सक्दैन। अब हुन चाहिँ के हुन्छ भने अघि मान्यज्यूले भन्नुभएको जस्तै निर्वाचनमै जान सक्छ, केपी ओलीकै नेतृत्वमा निर्वाचनमा जान सक्छ। केपी ओलीको नेतृत्वमा निर्वाचन जाँदा त्यो निर्वाचनमा निष्पक्षता कायम रहन सक्छ। तर विषय के हो भने त्यति हुँदा हुँदै पनि अपोजिसन दलहरू, विपक्षी दलहरू यस्तो खुट्टा लरबराउने स्टेटली कुनै पनि कुरा के अरे यो अहिलेको प्रधानमन्त्रीका विरुद्ध चाहिँ कदम चाल्न नसक्ने तपाईँलाई पनि मन परिरहेको छैन हो शेरबारजी। अब यो नैतिकताको जुन प्रश्न उहाँले खडा गर्नुभएको छ नि, यो के राजनीतिमा अथवा तपाईहरुको राजनीतिमा यो प्रश्न मैले जोड्न चाहे जस्तो उहाँसँग मेरो त्यो कुरा गुनासो रहेन। नैतिकताको प्रश्न जस्तो कमरेड प्रचण्डले नि गर्नुहुन्छ क्या, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, भाषण लाउनुहुन्छ, त्यसमै अनैतिक सरकार भन्यो नि, त्यो अनैतिक सरकारलाई कुन नैतिकताको आधारमा समर्थन गरिराख्नु भएको छ? प्रश्न छ नि विषय। त्यसैले तपाईको चाहिँ पुस 5 को निर्णय हामी के भन्छौँ त्यो राजनीतिक निर्णय हो। राजनीतिक निर्णयको छिनोफानो वैशाख 17-27 मा हुन्थ्यो, तर फागुन 11 को निर्णयको आधारमा अब मङ्सिरमा होला अर्को वर्ष अथवा 2 वर्षपछि होला। अब यो त फैसला जनताले गर्छन्, किनभने राजनीतिक प्रश्नहरूको फैसला जनताले गर्ने हो। त्यो कुनै संवैधानिक असंवैधानिक ठिक छ, कानुनको हिसाबले संविधान फैसला गरिसक्यो, जहाँ चाहिँ तपाईँ त हुन त प्रधानमन्त्री र तपाईहरु त अहिले पनि तपाईको चाहिँ किन जनताको फैसलाको पक्षमा हुनुहुन्छ, यो घोषणा भएको छैन। जनताको फैसलाको पक्षमा जान चाहिरहेको मानिसले सर्वोच्चले पुनर्स्थापित गरिदिएको संसदको बहुमत सहित प्रधानमन्त्री जुन बनिराख्नु भएको छ, बहुमत आफैले चाहिँ तपाईको विघटन गरेको छ। बहुमत सहित छ, बहुमत त्यही त बहुमत सहित छ, बहुमत सहित छ। अहिले पनि 174 को होल्ड गरिराख्नु भएको छ केपी ओलीले। अनि बहुमत भएकोले राजीनामा दिएपछि त फेरि पनि तपाईँ चुनावमै होला। त्यसपछि सर्वोच्चको मान राख्नु पनि त चुनाव त अहिले केही समय त सर्नुपर्ने होला नि, किनभने फागुन तपाईको चाहिँ पुसको 5 गतेको निर्णय, त्यो निर्णयको आधारमा निर्णय चाहिँ ल ठिक छ, त्यो संवैधानिक हिसाबले मिलेन भन्यो होइन। जस्तो यो त बहुमत भने त उहाँले यो मान्दा पो हो त, उहाँले त त्यसलाई विघटन गरिसक्नु भयो नि संसदलाई त। अब पुनर्स्थापित भइसकेपछि फेरि पनि कसैले दिएको समर्थन चट्ट फिर्ता लिइहाल्यो भए हामी विश्वासको मतमा जान्थ्यौँ। विश्वासको मत प्राप्त नगर्या भए ठुलो दलको हिसाबले नेकपा एमाले सरकार बनाउँथ्यो, त्यसपछि पनि विश्वासको मतमा जानु पर्थ्यो। र विश्वास मत प्राप्त नगरेको अवस्थामा संविधानको धारा 76 को 4 अनुसारको सरकार गठन हुन सक्दैन थियो। केपी ओलीको नेतृत्वमा चुनाव हुने बाहेक अरू के विकल्प बाँकी छ र? तर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने भनेर घोषणा भयो र अब त्यो त बनाए भो के, किनभने लोकतन्त्रको कुरा नेपाली कांग्रेसले पनि बुझेकै छ के 74 को इलेक्सनमा नेपाली कांग्रेसलाई सरकार बनाउनको लागि म्यान्डेट दिएको छ। म्यान्डेटै नदिएको नेपाली कांग्रेस कुन नैतिकताको आधारमा त्यसै सरकारको नेतृत्व गर्छु भन्छ त? 74 को म्यान्डेट कायम छ र आज अब, किनभने माओवादी र एमाले अलग अलग भइसके, एमाले भित्र यत्रो त्यसो भए त एमाले भित्र 121 सिट त माओवादी र एमाले अलग हुँदा पनि त एमालेको 121 छ, कांग्रेसको 63 हो, 53 चाहिँ माओवादी केन्द्रको। अनि त्यसो त तपाईले संसदीय अभ्यासमा यसअगाडि पनि तेस्रो दलका रूपमा एमाले दुईचोटी सरकारको नेतृत्व गरेको छ। त्यो म्यान्डेट हो कि होइन? त्योभन्दा अगाडि राप्रपालाई तेस्रो दल थियो, जति बेला उलाई चाहिँ दुईचोटी सरकारको नेतृत्व यहाँले दिलाउनु भएको छ। एमाले तेस्रो दल भइकन सरकारको नेतृत्व गरेको छ। गएको दोस्रो पटक प्रचण्ड प्रधानमन्त्री हुँदा पनि उहाँ तेस्रो दलको रूपमा। अनि हामीले गर्दै नगर पनि भनेका छैनौँ, फेरि गर्दै नगर भनेका छैन। मैले भने नि त्यसरी जोडेर कोही आउनुहुन्छ भने सबैभन्दा खुसी केपी ओली हुनेछ,
हामी हुनेछौँ, बनाउनुहोस् न सरकार। जे गर्दाखेरि पनि हुने भन्ने जुन यहाँले भनिराख्नु भएको छ नि, जे त उहाँले गर्नुभएको छैन। उहाँले एउटा बाटो के देखाइदिनु भएको छ भने संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसदको सांसद त प्रधानमन्त्री र उहाँको दलका सांसदहरू पनि हो नै, जो विघटनको पक्षमा हुनुहुन्थ्यो। अब सांसदको हैसियतले संसदभित्र प्रवेश गरिसके पछाडि वैधानिक तवरले संसदमा बहुमत जुटाएर मलाई हटाउनुहोस्, म बस्न रेडी छैन भनेर भनिराख्नु भएको छ। तपाईँहरू हटाउनु पनि नसक्ने, अनि उहाँले नैतिकताका आधारबाट राजीनामा दिनुपर्छ भनेर पनि भनिरहने, यो तादम्यता मिलिरहेको छैन नि। मतलब अहिले गणितले प्रधानमन्त्रीजीले गणितमा त जानु पर्यो नि। गणितमा यस्तो हो, कस्तो भने नैतिक पक्षबाट उहाँले राजीनामा दिनै पर्छ। दिनु भएन होइन, मान्यज्यू मन्त्री हुँदा उहाँले बोलेको एउटा आवाजले उहाँले राजीनामा दिनुभएको छ होइन। त्यसैले नैतिकताको पक्षले एउटा व्यक्ति, कुनै पनि सामान्य नागरिकले कानुन विरुद्ध काम गर्छ भने त्यो दण्डको भागीदार हुनु पर्दैन, प्रधानमन्त्री चाहिँ भागीदार हुनु पर्दैन। त्यसैले नैतिकताको प्रश्नसँग प्रधानमन्त्री चुक्नु भएकै हो। त्यसले चाहिँ आफैले विघटन गरेको संसद अब बिउतियो, अदालतले बिउताइदियो। त्यो बार हामीले क्रस गरिसक्यौँ। उहाँले दिने भावे दिनुहुन्थ्यो, एउटा पक्ष। अर्को कुरा चाहिँ जस्तै बारम्बार यो 74 को म्यान्डेट थियो थिएन भन्ने कुरा के हो भने, यो खासै 74 सालको निर्वाचनको म्यान्डेट के थियो भन्ने सन्दर्भमा माओवादी र एमाले टुक्रिएपछि अब खण्डित भयो भनेर उहाँहरूको 121 सिट पनि त्यो एमाले प्राप्त गरेको होइन के। एमाले भने अब त्यो त प्राविधिक हिसाबले प्राप्त गर्यो होला, मान्यज्यूले जित्नुभयो, त्यो बेला माओवादीको समर्थनले पनि त उहाँले जित्नु भएको नि। कतिपय माओवादीका सांसदले जित्नु भएको छ, एमालेको समर्थनले जित्नु भएको छ। उहाँहरूले त्यति बेला अपराकृतिक गठबन्धन गर्नुभयो। तपाईँ ठिक ठाउँमा आउनुभयो, प्रदीपजी तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। त्यो म्यान्डेट खण्डित भएपछि प्रधानमन्त्रीले त्यो कुरालाई मध्यनजर गरेर निर्वाचनमा गरेको घोषणा जुन छ नि उहाँले, त्यो बहुत प्राकृतिक रहेछ नि त। प्राकृतिक त्यो रहेछ होइन नि। यस्तो हो, प्रधानमन्त्रीजीले निर्वाचनको घोषणा अदालतभन्दा पहिले नै गर्नुभएको हो। पहिलो कुरा हाम्रो विमति के हो भने प्रधानमन्त्रीले संसदको विघटन किन गर्नुभएको? उहाँको बजेट फेल भयो, उहाँको नीति तथा कार्यक्रम केही फेल भयो। बजेटले के अरे संसदले उहाँले गर्न लागेको काम कहाँनिर बिगार्यो र उहाँले निर्वाचित संसदलाई चाहिँ डिसल्भ गर्यो। 2074 सालको म्यान्डेट खण्डित भयो, होइन त्यस कारणले उहाँले गर्नु। त्यो बेलामा के फुटेको थियो? होइन, उहाँहरूको मन फुटिसकेको थियो नि। उहाँहरूको आन्तरिक कुरा हो। केपी ओलीजीलाई लहर लाग्यो, उहाँहरूको आपसमा झगडा भयो, प्रचण्डजीले बैठकमा त भन्नुभयो, तपाईँ भ्रष्टाचारी भन्नुभयो, त्यसबाट रिस उठ्यो, त्यसको बदला संसदसँग अलग-अलग पार्टीको अभ्यास गर्ने प्रक्रिया चलिसकेको थियो। नम्बर 1, प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने कुराको पर्याप्त आधारहरू छैन। उहाँले चाहिँ पहिलो कुरा त जो कोही सांसद पनि केपी ओलीजीको नजिकै खल्तीकै सांसदले पनि मलाई किन विघटन गरिस् भनेर प्रश्न गर्नु पर्थ्यो के। राजनीति त यसरी अगाडि जानु पर्थ्यो नि। त्यसैले हाम्रोमा कस्तो छ भने नेतृत्वले एकदमै धेरै गलत, नेतृत्वको डोमिनेसन भएको राजनीति। एउटा व्यक्तिले सबै कुरा गर्न सक्छ। अब त्यो राजनीतिले हामीलाई कहाँ पुर्याउँछ त्यो एउटा प्रश्न भयो। अब अहिलेको सन्दर्भमा चाहिँ मेरो विचारमा निर्वाचनमा जाने भन्ने कुरा के हो भने, पहिलो कुरा प्रधानमन्त्रीजी लोकप्रिय हुनुहुन्छ, उहाँले जनताका बिचमा एकदमै धेरै लोकप्रियता आर्जन गर्नुभएको छ भने कृपया राजीनामा दिएर चुनावमा जानुहोस् न त। तपाईँ पदमा बस्ने, तपाईँ पदमा बस्दा बस्दै चुनाव गराएर तपाईँले नेकपा एमाले भन्ने पार्टीलाई ठुलो बनाउन चाहनुहुन्छ। राजीनामा दिए पनि चुनाव गर्ने प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, नहुन सक्नुहुन्छ। कुरा के हो भने प्रधानमन्त्रीले चुनाव किन गराउन चाहनु भएको भन्दा कुर्सीमा बस्न पाइन्छ भनेर। कुर्सीमा बस्न नपाएको दिन उहाँले पनि चुनाव भन्नुहुन्न। अब प्रचण्डजीले चाहिँ चुनाव हुन्न किन भन्नुभएको भन्दा उहाँको पार्टी एकदम खण्डित भएको छ, कमजोर भएको छ, यति नै बेला चुनावमा जाँदा चाहिँ बर्बाद भइन्छ, त्यसैले उहाँले चुनाव नचाहनु भएको। काङ्ग्रेसको सन्दर्भमा चाहिँ कुरा के हो भने चुनाव हुँदा सबैभन्दा बढी काङ्ग्रेसलाई नै फाइदा हुन्छ। तर यसमा हाम्रो सवाल के हो भने संविधान पनि हेरौँ, यसले दिने सन्देश पनि हेरौँ। अदालतले पुनर्वाली गरिदिएको छ, अनि त्यो पुनर्वाली गरेको सांसदभित्र के अरे संसदभित्र डिजल्भ गर्न चाहने सांसद धेरै छन्। यसले राजनीतिको मर्यादा कायम गर्दैन। यस्तो राजनीतिले देशलाई कहीँ पनि पुर्याउँदैन। यस्ता नेताहरूले, संसदमा हुने सबै नेता हो नि, यस्ता नेताहरूले देशलाई स्थिरता दिन सक्नुहुन्न। तपाईँ त 5 वर्षका लागि निर्वाचित भएर आएको हो, तपाईँलाई 5 वर्ष होइन 4 वर्ष चाहिँ तपाईँको 364 दिन पहिला कसैले निकाल्न मिल्दैन। हस्, हामी यो सन्दर्भमा फेरि जोड्नेछौँ। दर्शकहरू, हामीसँग नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल र नेकपा एमालेका नेता शेरबहादुर तामाङ आजको बहसमा हुनुहुन्छ। नयाँ निर्वाचन या प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा अर्को जुन गठबन्धनको सरकार बनाउने तयारी गरिएको छ, त्यो सम्भव छ? यो प्रश्नको सेरोफेरमा केन्द्रित छौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामी
नेकपा एमालेका नेता शेरबहादुर तामाङ र नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेलसँग पछिल्लो राजनैतिक घटनाक्रमसँग केन्द्रित भएर बहस गरिरहेका छु। पुनः यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। शेरबहादुर तामाङजी, अब यो सन्दर्भमा नयाँ तपाईँको चाहिँ केही पनि परिस्थिति जुन निर्माण भएको छ, तपाईँहरू अहिले पनि ढुक्क साथ भनिराख्नु भएको छ कि विकल्प भनेको निर्वाचन मात्रै हो? होइन, हामी यो कसरी सम्भव छ? किनभने अङ्कगणितीय रूपमा प्रवेश गरेपछि उहाँको विकल्पमा 3वटा दल मिलेर सरकार बनाउन सक्दैनन् भने त्यसलाई किन नकारिराख्नु भएको? सक्छन् त, बनाउनुहोस् त, भनेकै छौँ त, नकारेको छैन है। लागि कम्फर्टेबल भन्ने आरोप छ के यहाँको? महेन्द्रजी, सक्छ भने बनाऊ भनेकै छौँ, हामीले कहीँ रोकेका छैनौँ के। त्यसैले यो मुलुकमा अहिले स्टेटमेन्टसिप भएको लिडर राजनेता केपी ओली नै हो। अरू सबै डराएर पल्लो कुनामा बसेर राजीनाम नैतिकता भनेर, त्यो जोसँग डर छ, जसले सक्दैन हुतियारहरू पर कुनातिर बसेर नैतिकता भनेर चाहिँ राजीनाम गर भन्ने हो के। सक्नेले त आउन भिड्न, सकन सरकार बनाऊ न, हामीले भनेकै छौँ त, बनाऊ सरकार, के फरक पर्छ? हामी त गजबले चाहिँ अब छोडिदिन्छौँ, प्रतिपक्षमा बस्छौँ, मजाले चलाउँछौँ, के फरक पर्छ हामीलाई? यो अलि धम्की जस्तो भएन भने? खुल्ला छ के, खुल्ला होइन, यो त आह्वान भन्दा नि धम्की जस्तो भयो। खुल्ला छ, बनाउनुहोस्। सक्ने त आयो भने त, अनि तपाईँको मनभित्रबाट चाहिँ तपाईँलाई यस्तो लागिरहेको छ कसले सक्छ हेरौँ त हामी पनि भने जस्तो भयो कि? यो चाहिँ होइन, गणितकै कुरा गर्दाखेरि त्यसैले त हामी भन्छौँ 74 सालको म्यान्डेट ल खण्डितै भएछ, खण्डितै भयो ल मानौँ, त्यसो भए आउनुहोस्। के हो त विखण्डित भएको चाहिँ के हो त? होइन, आउनुहोस्, को विखण्डित हुन चाहन्छ आउनुहोस् न, भनेकै छौँ त। हामी वास्तवमा हामीले जुन ढङ्गले सरकार तपाईँको चाहिँ 74देखि यता अलिकति 74 प्रदीपजीलाई फर्किन चाहन्छ। 74 भने अस्ति भर्खरको कुरा हो के। 3 वर्ष जनताले म्यान्डेट दिएर केपी ओलीलाई बहुमत दिइसक्यो, अनि शेरबहादुर देउवाजी के भन्दै सरकारमा लम्बिँदै बसेर विभिन्न नियुक्तिहरू गर्दै बसेको हामीले देखाएको छौँ र, अस्ति भर्खरको कुरा हो के। अनि त्यसपछि अहिले केपी ओलीलाई आरोप लगाउन पाइन्छ? त्यसैले तपाईँको चाहिँ अनि अदालतले चाहिँ अनि त्यसपछि पुनर्स्थापित गर्यो, त्यसैले नैतिकता। जनताले पुनर्स्थापित गरिसक्यो केपी ओलीलाई, जनताले मत दिएर केपी ओलीलाई प्रधानमन्त्री बनाइसक्यो, जनताले मत दिएर केपी ओलीलाई बहुमत दिइसक्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अनि शेरबहादुर देउवा प्रधानमन्त्रीमा अलि समय भयो भने तन्केर, अलि महिना भयो भने तन्केर बसेर, त्यति बेलाको अर्घेले हामीले नबुझेका थियौँ र। तर शेरबहादुरजी सुन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्षका लागि जुन म्यान्डेट प्राप्त भएको 5 वर्ष चलाउनुहुन्छ, त्यो म्यान्डेटबाट हटाउने अथवा त्यो म्यान्डेट अब छैन भनेर भने कङ्ग्रेसले होइन नि, तपाईँकै पार्टीभित्रमा यो विवाद सिर्जना भएको? हाम्रो पार्टीमा त्यो विवाद रहँदैन। अब हामी भित्र नेकपा एमाले भित्र 121 सांसद छ, त्यो अटल रहन्छ, त्यसमा कुनै तलमाथि हुँदैन। यो आजको दिनमा गम्भीर मजाक होइन जनताको बीचमा? किनभने देशभर नयाँ पार्टी तपाईँहरूको अलग अलग पार्टी बनिरहेछ। किन बन्छ? नेकपा एमालेको पार्टी बनाउँदैन के? एमालेकै अर्को नेताहरूको सङ्गठन देशव्यापी रूपमा जिल्लामा सङ्गठन निर्माण भइरहेको छ। नाम राख्नको लागि अर्कै नाम बनाउनु, माओवादी सहयोगको नेकपा कुरा गरिरहेको छ नि मैले। 121 सिटको एमालेको पनि आजको दिनमा मनहरू खण्डित भएका छन्, ठाउँ ठाउँमा अलग अलग पार्टीहरू समानान्तर कमिटी बनिरहेछ। त्यो केही दिनभित्रै सबै कुरा समाधान हुन्छ। कारबाही गरेर किन कारबाही गर्नु पर्यो? सबै नेकपा गरिसक्नुभयो, नेकपा एमालेको झन्डा बोकेर सबै 4 जना नेतालाई 6 महिनाका लागि कारबाही गरिसक्नुभयो। निलम्बन हो, कारबाही होइन। निलम्बन त कारबाहीको तयारी हो नि। निलम्बन हो, उहाँहरू पुनः पार्टीको नेता बनेर फर्किनुहुन्छ। विवाद केही छैन के विवाद किन गर्नु पर्यो? नेकपा एमाले उहाँहरूले निर्माण गरे, तपाईँले भन्नुभयो नि विवाद त देखिरहेछ त, जनताले देखिरहेछ। उहाँहरूले निर्माण गरेको पार्टी हो, उहाँहरूले निर्माण गरेको पार्टी, त्यसको नेता बन्नुहुन्छ, के फरक पर्छ? त्यसको नेता बन्दिनँ अर्कै पार्टी बनाउँछु भन्यो भने त व्यक्तिको स्वतन्त्रता त छ। अहिले यहाँले चाहिँ अघि एउटा नयाँ सरकार बनाउने सन्दर्भमा पनि अहिले भर्खरै पनि हाम्रो संवाद चलिरहेका बेला पनि प्रधानमन्त्रीसँग कुनै एउटा दल छलफलमा छ भनेर भनिराख्नु भएको थियो होइन? यो संसद विघटनको सबभन्दा विरोध गरिरहेका दलहरूमध्ये त्यो जसपा पनि एउटा दल हो। पहिले केपी ओलीको विपक्षमा थियो त्यो दल। आजको दिनमा जसपा र नेकपा एमालेको बीचमा राम्रो मायाप्रीति बसिरहेछ। त्यो जसपा एउटा टिम है। यो यसको पछाडिको मधेसको मुद्दा जसपाले मात्र बोक्ने होइन, मधेसको मुद्दा सबै राजनीतिक दलले बोक्छ। 3 वर्षसम्म केपी ओलीले मधेसको मुद्दाको बारेमा किन याद भएन? त्यही मधेसमा निर्वाचन जितेर आउने एमाले अनि त्यो मधेसको मुद्दा बोक्दैन। अनि मधेसको मुद्दा एमालेले पनि बोक्छ, जसपाले पनि बोक्छ। एमालेले बोकिरहेको मधेसको मुद्दा होइन, जसपाले बोकिरहेको मधेसको मुद्दा, उसले त्यो समाधान हुनु पर्यो भनेर भनिराखेको छ। दुईटा बीचमा चाहिँ मधेसको मुद्दाको बारेमा सहमति हुन्छ भने अर्कोलाई किन टाउको दुख्नु पर्यो? मधेसको मुद्दा काङ्ग्रेसले पनि बोक्ला, माओवादी केन्द्रले पनि बोक्ला। कहिलेकाहीँ उहाँहरूको बीचमा अघि भन्नु भने अपराकृतिक गठबन्धन, प्रदीपजी त्यसरी नबोल्नुहोस् के,
कुनै दिन नेपाली काङ्ग्रेस र माओवादी पनि त सरकार मिलेर बसेको थियो, त्यति बेला प्राकृतिक थियो। निर्वाचन सायद मिलेर जान सक्छ भोलि, त्यति बेला प्राकृतिक हुन्छ। अनि एमाले र माओवादी मिलेर चुनाव लड्दा अप्राकृतिक गठबन्धन हुने, भोलि माओवादी र काङ्ग्रेस मिलेर स्थानीय तहमा चुनाव लडेकै हो नि। अनि त्यसपछि कुनै बेला सायद संसदीय निर्वाचन पनि एमालेलाई हराउनु पर्यो भनेर अस्ति भर्खर एउटा कुनै सामुदायिक संस्थामा होइन भएको कुरालाई प्रचण्डले कति हाइलाइट गरेर बोल्नुभयो। अनि त्यो चाहिँ प्राकृतिक हुन्छ नत्र। त्यसो भए यस्तो राजनीतिमा यस्ता चिजको अर्थ हुँदैन के, एजेन्डा मिल्या छ। यो अहिलेको उहाँले जुन एउटा शब्दावली प्रयोग गर्नुभएको थियो स्टेटमेन्टसिपको सन्दर्भ उहाँले जुन भन्नुभयो त्यो भन्ने नभन्ने तपाईँहरूको आफ्नो चोइस हो, उहाँको आफ्नो चोइस हो, उहाँले आफ्नो नेतालाई त्यो भन्नुभयो होइन। तर राजनीतिमा पहल कदमी र निर्णय क्षमता भन्ने जुन सन्दर्भ छ नि त्यसले त अर्थ राख्छ। आजको दिनमा तपाईँको अरूको सबै एकातिर हुँदाखेरिमा पनि केपी ओली एक्लैले निर्णय भटाभट लिइराख्नु भएको छ, उहाँले भनिराख्नु भएको छ, आफ्नो कुरा प्रष्ट राखिराख्नु भएको छ। तर काङ्ग्रेस अब माओवादी होइन, माओवादी सबभन्दा बढी केपी ओलीको विरोधी छ आजको दिनमा, तर समर्थन फिर्ता लिँदैन। काङ्ग्रेस पनि तपाईँको चाहिँ के भने केपी ओलीको सरकार हुनु हुँदैन पनि भनिराखेको छ, तर लरबराइकन मन नलागी बल्ल ढिलो गरिकन अस्ति एउटा मिटिङ गरेर नयाँ सरकार गठन गर्ने भन्ने निर्णय गर्छ। त्यो इच्छा नलागी त्यसो गरे परिस्थिति छ। यहाँ भइराखेको के छ बुझिएन कि यो चाहिँ। अब स्पोर्ट्सम्यानसिप कस्तोलाई भन्ने होइन, अब केपी ओली राजनेता भनेर केपी ओलीजीले यो देशमा 2/3 नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको थियो होइन। उहाँ प्रधानमन्त्री भएर आएपछि एउटा पनि नेपालमा सिग्नेचर प्रोजेक्ट आएन। यति धेरै भ्रष्टाचारका केसहरू भए त्यो कुनै पनि केसमा छानबिन भएन। अझ कतिपय केसमा संरक्षणै भएको प्रष्ट ढङ्गले जस्तो केसै बताइदिनुहोस्। केस मैले तपाईँको यो थोरै समयमा बताएरै साध्य हुन्न होइन। तपाईँको मुख्य केस मैले भनिरहनै पर्दैन। के अरे त्यो सारा जनतालाई थाहा छ। कुनै पनि भ्रष्टाचारको केसमा तपाईँ वाइड बडी भन्नुहोस्, बुढी गण्डकी भन्नुहोस्, सेक्युरिटी प्रेस भन्नुहोस्, यति प्रकरण भन्नुहोस्, कुनै पनि केसमा चाहिँ गभर्मेन्टले छानबिन गरेन। त्यसपछि तपाईँको चाहिँ उहाँले पहिला अध्यादेश ल्याउनु भयो। आफूसँग बहुमत हुँदा 2/3 हुँदा अध्यादेश मार्फत पार्टी फुटाउने व्यवस्था सजिलो बनाउने गरी उहाँले अध्यादेश ल्याउनु भयो। विपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराखिकन निर्णय गर्ने व्यवस्था उहाँले ल्याउनु भयो। हुन त प्रचण्डजी र माधव नेपालजीले नै हो केपी ओलीलाई यति धेरै देवत्वकरण गरेको होइन। प्रधानमन्त्रीको त्यो पदलाई यति धेरै शक्तिशाली बनाइयो, राजस्व अनुसन्धानदेखि लिएर विशेष अनुसन्धान विभागदेखि लिएर होइन, तपाईँको सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै उहाँको मातहतमा राख्ने व्यवस्था गरियो। तपाईँको चाहिँ उहाँले कस्ता विधेयकहरू प्रस्तुत गर्नुभयो। सूचना प्रविधि विधेयक हेर्नुहोस्, मानवाधिकार विधेयक हेर्नुहोस्, तपाईँको चाहिँ व्यक्तिको चाहिँ पुरै स्वतन्त्रता खोज्ने यस्तो खराबी पनि उहाँसँग छ। उहाँले संसद विघटन पनि गरे, अरूलाई चित्त बुझेको छैन। अब उहाँको विपक्षमा तपाईँको चाहिँ के अरे बहुमत जुटाउनै सक्दैन बाँकीले। ए बाबा यो यस्तो हो कि राम्रो गरेर महान नेता राजनेता हुने एउटा विषय हो। जबरजस्त मान्यज्यूले डिफेन्स गरिरहनु भएको छ त होइन। त्यो एउटा आफ्नो कन्फिडेन्स जबरजस्त देखाउने एउटा विषय हो। मैले अप्राकृतिक कुरा के भनेको भने प्राकृतिक रहेन रहेछ नि त। तपाईँहरूको हालत अहिले के भयो? त्यो प्राकृतिक होइन भन्ने कुरा त मैले भने हो, परिस्थितिले पुष्टि गरिसक्यो नि। त्यसकारणले चाहिँ अब यस्तो गर्ने मान्छे पनि महान राजनेता हुन्छ होइन। यस्तो गर्ने मान्छेले पनि चाहिँ विकल्पै नहुने स्थिति बनाउन। यस्तो गर्ने मान्छेको विकल्प खोज्न तपाईँहरूलाई किन तपाईँको यति चाहिँ हम्मे पर्या भने कि हम्मे पर्या मात्रै होइन कि तपाईँ आजसम्म पनि कन्फिडेन्ट हुनुहुन्न? न काङ्ग्रेस छ न माओवादी छ। मतलब एउटा कुरा म के रियलाइज गर्छु भने जसरी चाहिँ प्रतिपक्ष कित्ताबाट हामीले थ्रेड गर्नुपर्ने हो त्यसरी भएको स्थिति होइन। मैले भन्यो नि अदृश्य पर्दाभित्रबाट यो सबै कुरा चलिरहेको हो कि एउटा विपक्षी प्रधानमन्त्री अथवा सत्तारूढ पार्टीले यति धेरै गल्ती गर्छ, कमी कमजोरीहरू गर्छ, तर त्यसको जोरदार ढङ्गबाट आवाज उठाउन सक्दैन। हामीले धेरै जानै पर्दैन। जसपाले प्रधानमन्त्रीलाई आजभन्दा 3 हप्ता अगाडि के भन्थ्यो, आज के भन्छ? यसरी यति छिटो पोलिटिक्समा यु टर्न किन हुन्छ? त्यसैले अब यो राजनीति नेपालमा प्रश्न भनिदिनु कसले गरिराखेको छ त्यसो भए? कसले चलाइराखेको छ? कसले चलायो, कसले गर्यो, मैले त्यो भन्न सक्ने कुरा पनि भएन। तर म आफैले नबुझिरहेको कुरा के हो भने हामी काङ्ग्रेसलाई केपी ओलीले गर्नुभएको कमी कमजोरीका बारेमा त्यो चाहिँ आवाज उठाउन, त्यो विषयलाई बुलन्द ढङ्गबाट बाहिर लिएर जान मानव उहाँलाई नै नङ्ग्याउन किन चाहिँ समस्या भएको हो?
त्यसैले अपोजिसन एकदमै स्ट्रङ भएन भने सत्य लागिरहेको छैन कि तपाईँले भने जस्तो कयौं विषयहरू यस्ता छन् जो विषय जस्तो तपाईँले भन्नुभयो वाइड बडीको जुन कुरा गर्नुभयो त्यो काङ्ग्रेसका बेला खरिद भएको थियो, काङ्ग्रेसले यदि त्यसमा धेरै बोल्यो भने आफै पनि त्यसमा काहीँ न काहीँ केही हुने हो कि? त्यसपछि यहाँले अरू कामै केही गरेका छैन भन्नुभयो, मेलम्ची अहिले आएको छ, यो पनि केपी शर्मा ओलीकै सरकारले ल्यायो भनेर मान्छेहरू भनिरहेछन्। महेन्द्रजी मानिसहरूले भनेको कुरा मैले तपाईँलाई बताएँ। महेन्द्रजी केपी ओली सरकारमा आउँदा के अरे मेलम्चीको कति प्रतिशत काम भएको थियो? होइन, दाबी गर्ने एउटा कुरा हो, असत्य कुरा दाबी गर्दैमा प्राप्त हुँदैन होइन। काङ्ग्रेसले मात्रै ल्यायो मैले भनिरहेको छैन होइन। मेलम्चीको प्रकरणका बारेमा यसको चाहिँ परिकल्पना कसले गर्यो होइन, त्यसको स्टेप बाई स्टेप कामहरू कसरी बढ्यो, अब पहिल्यैदेखि सुरु भएर एकदमै अन्तिम अवस्थामा पुगेको कामको चाहिँ एकदमै जस लिएर उहाँले 3 वर्ष बिताउनु भयो। जुन परियोजनाको ठेक्कै खुलेको छैन उहाँले उद्घाटन गर्नुभयो। त्यसैले यो चाहिँ एउटा स्टन्ट तयार गर्ने के जबरजस्त प्रचारका निम्ति गरिएका यी विषयहरू हुन्। त्यस कारणले मैले आजको दिनमा भन्न खोजेको प्रचार त उहाँका राम्रा कामको कहीँ प्रचारै भएन भनेर सधैँ उहाँको भाषणमा गुनासोको एउटा अंश त्यो हुने गर्छ होइन। अब त्यो त संसदमै उहाँले 2 घण्टा भाषण गरिदिनुहुन्छ, मानिलिउँ ती सांसदहरू भेडा बाख्रा हुन्, जति घण्टा भाषण गरे पनि त्यसले सुन्नुपर्छ होइन। त्यसैले अब हाम्रो प्रधानमन्त्रीज्यूको व्यवहारको पक्षबाट उहाँले कसैलाई सम्मान पनि गर्नुहुन्न, कसैलाई मर्यादा राखेर पनि बोल्नुहुन्न, त्यो हामीले देखिरहेको कुरा हो नि। कुनै कुराको तथ्य पनि हुँदैन, मिथ्याङ्क मात्रै उहाँले प्रस्तुत गर्नुहुन्छ। त्यो चाहिँ हामीले प्रश्न, मैले कङ्ग्रेसको मान्छे भएर मैले यो भनिरहेको छैन, ओपन कुरा त खुला कुरा त जसले नि देखिरहेको शेरबारजी। अब यो जसले नि थाहा पाइरहेको प्रधानमन्त्रीले केही राम्रो काम गर्नु नै भएन, नराम्रा कामहरूको चाङ यति छ कि यो समय पनि पुग्दैन त्यो भनेर उहाँले जुन भन्नुभएको छ ठिक छ नि त। त्यो नराम्रा कामहरू गरेर हामी नराम्रा कामहरू गर्नेलाई चाहिँ स्टेटमेन्टशिप अथवा राजनेता भन्ने चलन छ। एकदम ठिक छ के, तपाईँको प्रश्न पनि ठिक छ, उहाँको भनाइ पनि ठिक छ। उहाँलाई त्यसलाई मिथ्याङ्क भन्दै उहाँहरू जनता बिचमा जानुहोस्, खुल्ला छ के। हामी त्यो तथ्याङ्कै सहित जान्छौँ जनता बिचमा, कामको तथ्याङ्क लिएरै जान्छौँ नि हामी। हो नि त, कृष्णप्रसाद भट्टराईले सपना जनताको बिचमा जाने बेलै भएको छैन। नयाँ सरकारको कुरा भइरहेको छ। म टुङ्ग्याउँछु। कृष्णप्रसाद भट्टराईले सपना देख्नुभयो, धन्यवाद छ, देख्नुभयो। अनि कृष्णप्रसाद भट्टराईलाई सपना देखेको अनि आज केपी ओलीले जस लिन पाइन्छ बोल्नुहुन्छ, अनि एकैछिन पछाडि त्यही मान्यज्यूले बोल्नुहुन्छ अथवा त्यही प्रदीपजीहरूले बोल्नुहुन्छ केपी ओलीले रेलको सपना देख्न पाइन्छ, अनि त्यस पछाडि केही नगरिकन अनि सडकको चाहिँ सुरु गर्न पाइन्छ भन्नुहुन्छ। अनि उहाँकै मान्यज्यूले, अनि उहाँकै कुनै क्षेत्रको मान्यज्यूले उहाँले 40 करोड बजेट त्यो चाहिँ तपाईँको चाहिँ रणनीतिक सडकमा पार्नु भएकोमा धन्यवाद भनेर अर्को न्युज आउँछ। त्यही सडक जुन सडकको चाहिँ केपी ओलीले सुरुवात गरिदिएको छ 165वटा निर्वाचन क्षेत्रमा, कुनै ठाउँमा काङ्ग्रेसको मान्यज्यू जित्याएको छ, कुनै ठाउँमा माओवादीको मान्यज्यू हुनुहुन्छ, अनि त्यहाँ एउटा न्युज बनाउन लाउँछ कि फलानु सडकलाई 40 करोड पार्न सक्नु भएकोमा फलानु मान्यज्यूलाई धन्यवाद भन्ने समाचार आउँछ। के हो यो? उही केपी ओलीले सुरु गरिदिन्छ नि। त्यसैले केपी ओलीलाई त म देख्छु जति तपाईँ रसातलमा धरातलमा धास्न खोज्नुहुन्छ नि साथीहरू, त्यति नै धरेर ठडिन्छ के। त्यसो भएको कारणले हामी तथ्याङ्क लिएरै जान्छौँ। यही कुरा लिएर निर्वाचनमा जानुहोस्, जनताको बिचमा जानुहोस् भनेर तपाईँलाई यति हौसी राख्नु भएको छ निर्वाचनमा जान। आजको दिनमा नेकपा अलग, 2टा अलग अलग पार्टी भइसक्यो। एमाले पनि तपाईँले जे जस्तो दाबी गरे पनि त्यो खालको आत्मीय रूपबाट मिलन छैन, अलग अलग पार्टीको अभ्यास त्यहाँ भइराखेको छ। काङ्ग्रेस त अब के अरे कम्युनिस्ट पार्टीहरू विवादित भएको बेलामा निर्वाचनमा जानु उसलाई चाहिँ के अरे भने एउटा अवसरको कुरा हो। जसपालले पनि उसलाई अवसरै होला। केपी ओलीलाई चाहिँ निर्वाचन किन चाहियो? तपाईँहरूलाई चाहिँ किन निर्वाचन चाहिरहेको छ यो बेलामा? यो गर्ने निर्वाचन होइन भने जुन उहाँहरूले आरोप लाउनु भएको छ नि त्यो त्यही हो। त्यो चाहिँ हिजो उहाँहरूले काङ्ग्रेस सत्तामा हुँदाखेरि के गर्यो, सायद केपीले पनि त्यसै गर्छ भन्ने ठान्या होला। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी पुरा तपाईँको चाहिँ पारदर्शितापूर्ण तरिकाले अगाडि बढ्छौँ। निर्वाचन फेरि सरकारले गर्ने होइन, सरकारले सहजीकरण गरिदिने हो। निर्वाचन आयोगलाई सम्पूर्ण जिम्मेवारी अधिकार दिएको हुन्छ। त्यसले हिजो हो काङ्ग्रेस सरकारमा हुँदा सरकारमा भएर निर्वाचन गर्दाखेरि उहाँले सिकेको कतिपय गुणहरू होलान्, त्यस कारणले केपीले पनि त्यसै गर्छ कि भन्ने डर पनि प्राप्त भयो होला प्रदीपजीहरूलाई। त्यसो भएको कारणले हामी त्यस्तो केही पनि गर्दैनौँ। निर्वाचन केपी ओलीको नेतृत्वमा भएछ भने पनि त्यो पारदर्शी हुनेछ, निर्वाचन स्वतन्त्र हुनेछ, निष्पक्ष हुनेछ। एक सूत्रीय एजेन्डा तपाईँहरूको के भने कि प्रधानमन्त्री निरन्तर अगाडि बढ्नुहुन्छ, नभए त्यसको विकल्प निर्वाचन हुन्छ भन्नुहुन्छ। संविधानको आधारहरू के हुन् भन्नुहोस्? धारा 76 को व्यवस्था अनुसारै हेर्दाखेरि धारा 76(1) अनुसारको सरकार त छैन, 76(2) अनुसारको सरकार अब हुनुपर्ने हो। केपी ओली त्यही अनुसारको सरकारमा हुनुहुन्छ। अब 76(2) अनुसारको सरकारले विश्वासको मत लिन जाँदाखेरि विश्वास प्राप्त नभएपछि 76(3) अनुसारको सरकार गठन हुन्छ, जो केपी ओलीकै नेतृत्वमा हुन्छ, ठुलो पार्टीको हैसियतले। अनि त्यसपछि 76(3) अनुसारको सरकारले पनि तपाईँको विश्वासको मत लिनुपर्छ 1 महिनाभित्र। त्यसले विश्वासको मत प्राप्त नगर्न साथ
निर्वाचन हुन्छ। अन्तिममा प्रदीपजी, अब यो नयाँ सरकार बनाउने भनेर जुन सभापतिज्यूको आह्वान छ नि, अरू 3 दलको बैठक पनि गरिएको छ, केपी ओलीको विकल्पमा अर्को सरकार कहिले बनिसक्छ जनताले हेरिरहेका छन्? मतलब यस्तो विषय हो, नेपाली कङ्ग्रेसले केपी ओलीको विकल्प खोज्नुपर्छ भनेर भनेको छ होइन, नैतिक हिसाबबाट। अब मान्यज्यूले थुप्रै कुराहरू भन्नुभयो होइन। अब केपी ओलीजीले चाहिँ आफूसँग 2/3 हुँदा संसद विघटन गर्नुभयो, अब निर्वाचन गएर जितेर चाहिँ उहाँले के गर्ने हो होइन। रेल ल्याउन उहाँलाई 3 वर्ष कसले रोकेको थियो होइन। रेल ल्याउँछु भन्ने 4 महिनापछि बटम दबाउन सिकेर बस्नुहोस् होइन, तपाईँ यहाँ पुग्नुहुन्छ भन्ने। तर अब उहाँको रेलको कथा कस्तो हो त्यो जनताले बुझिसके। एउटा व्यक्ति जो प्रधानमन्त्री छ उहाँले चाहिँ संवैधानिक नियुक्ति गर्नुभयो, कसरी गर्नुभयो? संवैधानिक नियुक्ति यसरी गर्ने मान्छेले निर्वाचन निष्पक्ष गर्न सक्छ? तपाईँको चाहिँ उहाँले संविधान मिचेका त कति कुरा छन्। उहाँले मेलम्चीको कुरा गर्नुभयो। केपी ओलीकै सरकारमा मन्त्रीले सचिवले भ्रष्टाचार गर्यो मेलम्ची भनेर पत्रकार सम्मेलन गरे होइन। अनि सचिवले मन्त्रीले भ्रष्टाचार गर्यो भनेर पत्रकार सम्मेलन गरे होइन। अनि ठेकदार उहाँकै समयमा इटालियन ठेकदार भागेको होइन। त्यसैले यस्ता मिथ्याङ्कहरू प्रस्तुत गरेर केही अर्थ छैन। जबरजस्त डिफेन्स गरेर त उहाँ प्रधानमन्त्रीको मान्छे हुनुहोला, त्यो राजनीतिको एउटा पाटो हो। त्यस्ता बाध्यताहरू पनि हाम्रो पार्टीमा छन्, के अरे हाम्रो राजनीतिमा छन्। तर सही कुरा के हो भने आजको दिनमा केपी ओलीज्यूको कार्यशैली त हामीले हेरिसक्यौँ नि। ती 3 वर्ष हामीले कार्यशैली हेरेनौँ। उहाँले सरकार कसरी चलाउनु भयो, आफ्नै पार्टी कसरी चलाउनु भयो, विपक्षीसँग कस्तो व्यवहार गर्नुभयो होइन, देशमा निर्णय गर्दा कसरी निर्णय गर्नुभयो हामीले हेरेनौँ। त्यसबाट विकल्प चाहियो। यति धेरै कुरा हेरिसकेपछि पनि केपी ओलीज्यूको नेतृत्वमा निष्पक्ष निर्वाचन हुन्छ भनेर शेरबहादुरजीले भनिदिएर बताउनु पर्ने हो। हस्, हाम्रो कार्यक्रम हामीले कार्यशैली देखेर हेर्ने हो नि। केपी ओलीको विकल्प कार्यक्रममा सहभागिता जनाउनु भयो। यहाँहरूलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। साधारण दर्शकहरू, प्रदीप पौडेल र शेरबहादुर तामाङ बहसको आजको यो श्रृङ्खलामा हुनुहुन्थ्यो। अर्को श्रृङ्खलामा हामी नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।